यो नेपालमा पनि नक्कली पैसाहरू चाहिँ आउँछ भन्ने हामीलाई सूचना आएको थियो। यो आधारले हामीले बस पार्क जनकपुर गोवर्णपालिकाको वार्ड नम्बर 23 को जिरो माइलको बस पार्कमा चाहिँ एकजना महिला शङ्कास्पद रूपले हिँडेको देखेपछि उहाँले कालो ब्याग बोक्नु भएको थियो अनि त्यो चेक जाँच गर्दाखेरि चाहिँ विदेह नगरपालिका वार्ड नम्बर 6 बस्ने सरोज शाहको श्रीमती वर्ष 25 को अनुकुमारी शाहले चाहिँ यो कालो रङको ब्यागबाट एकै नम्बर भएको चाहिँ एउटा नम्बर भएको निश्चित 25 स्थान अनि अर्को नम्बर भएको 24 स्थान अर्को नम्बर भएको 21 स्थान अर्को नम्बर भएको 105 स्थान अर्को नम्बर भएको 106 स्थान अर्को नम्बर भएको 106 स्थान गरेर यसरी विभिन्न तरिकाको एउटै नम्बरको एउटै सिरियल नम्बर भएको गरेर उहाँले त्यो 1000 नोटका र 500 नोटको पनि एउटै सिरियल भएका 126 142 को गरेर टोटल 771,500 रुपियाँ चाहिँ नक्कली नोट छ। यो चाहिँ सरसरी हेर्दाखेरि चाहिँ अलिकति बुढाबुढी खालका मान्छेहरू अथवा अलिक नोट पुरानो हुँदाखेरि झुकिने खालको देखिन्छ, तर पेपर क्वालिटीहरू चाहिँ फोटोकपी गरेर देखिन्छ, कुनै पनि फोटोकपी पछाडि प्रिन्ट पनि भएको छैन। यसरी हामीले 771,500 रुपियाँ नेपाली नगद बरामद गरेका छौँ, नक्कली नेपाली नगद। अनि त्यसपछि उहाँको अब सकल नेपाली नगदै 10,500 छ। अनि प्रारम्भिक रूपले सोच्दाखेरि चाहिँ उहाँले यो कसरी ल्याउनुभयो भन्दाखेरि उहाँले चाहिँ इन्डियाबाट ल्याएको देखिन्छ र 1,00,000 रुपियाँ दिएपछि उसले चाहिँ 7,00,000 रुपियाँ पैसा उहाँलाई दिएको देखिन्छ। उहाँ चाहिँ छिट्टै पैसा कमाउने लोभले गरेको देखिन्छ। अनि एक्सो नेक्सेसको छ र उहाँले कोबाट ल्याउनुभयो भन्ने कुरो हामीले अनुसन्धान गरिरहेको छौँ। एकजनाको नाम आएको छ होइन, त्यो नाम चाहिँ हाम्रो टोलीले इन्फर्मली चाहिँ पक्राउ गरेको भनेर चाहिँ मलाई सूचना आएको छ, यता हाम्रो अफिसमा ल्याइसकेका छैन। यसलाई हामी हेरिरहेको छौँ, यो लेडिजले कहाँबाट पैसा ल्याएको छ र यसको चाहिँ लिङ्क को कोसँग छ र बजारमा कति गयो, जस्तै उसले चाहिँ 10,000 रुपियाँ चाहिँ खर्च गरेको भन्ने खालको 10,000 चाहिँ एउटा केटा मार्फत खर्च गरेको पनि भनेको छ। त्यो पैसा कहाँ गएको त्यो पनि हामी अनुसन्धान गरिरहेको छौँ र अन्य पैसा पनि आएको छ कि भन्ने कुरो हाम्रो अनुसन्धान भइरहेको छ। उहाँलाई चाहिँ अब हामी यो आज म्याथ थप गरेर अरू यसको सूक्ष्म रूपले हामी चाहिँ अनुसन्धान गर्छौँ।